Tokutei Gino result has been published 1 month ago. तर अब चाहिँ म Tokutei Gino गर्ने सोचमा छैन। किन Tokutei Gino गर्दिन्न भन्ने कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्दै जाँदैछु र सो यु क्यान बी भेरी क्लियर व्हाट इज Tokutei Gino एन्ड स्टुडेन्ट भिजा एन्ड वर्किङ भिजा है त। सो यो भिडियो चाहिँ अलिकति छोटो बनाउन चाहन्छु किनकि my videos are comparatively going long, so people are feeling lazy and एकदम बोर हुँदो रहेछ क्या लामो भिडियो बनाउनु चाहिँ। सो I'll jump straight into the topic. भिडियो सुरु गर्नुभन्दा अलिकति अगाडि चाहिँ तपाईहरुलाई म सब्स्क्राइब गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। सो जस्ट लिटल बिट छ हैन 100,000 सब्स्क्राइबर पुग्नलाई। I request you to make my 1,000 subscribers. Future I will be motivated to give you educational video. सो Tokutei Gino को रिजल्ट चाहिँ आइसकेको छ हैन। यसबारेमा चाहिँ भिडियो मैले बनाएन किनकि आई एम नट रियली इन मुड टु डु एसएसडब्ल्यु वर्क राइट नाउ हैन। अहिले चाहिँ म एसएसडब्ल्यु को लागि गर्ने सोचमा छैन किनकि अहिले चाहिँ मलाई पैसा भन्दा पनि सिप चाहिएको छ क्या। बिकज आई वाज टट टु बी समथिङ एल्स हैन फ्रम माई प्यारेन्ट्स हैन। जहिले पनि मनी इज नट एभ्रिथिङ। ओके सो I'm not going to do SSW right now. So why I'm not going to do SSW work right now भन्ने कुरा चाहिँ आज तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु। र SSW भनेको चाहिँ के हो भनेर मैले मेरो अगाडिको भिडियोहरुमा पनि तपाईहरुलाई भनिसकेको छु र SSW को एक्जाम कसरी दिने पनि मैले प्रिभियस भिडियोतिर एकदमै एक्सप्लेन गरिसकेको छु। र केही प्रब्लम भयो भने चाहिँ तपाई तल कमेन्टमा गर्नुभयो भने चाहिँ आई विल मेक यु भेरी क्लियर इन नेक्स्ट भिडियो। सो यु क्यान कमेन्ट डाउन। फर्दर डिले लेट्स get into our topic today. So SSW चाहिँ किन नगर्ने भन्दाखेरि अहिले चाहिँ म फेरि नियमको गएको सेचुक्यो भएर चाहिँ फेरि सेनमन गएको चाहिँ पढ्न जाँदैछु हैन। किनकि SSW बाट वर्किङ लाउनु र सेनमन गएको गएर वर्किङ लाउनु चाहिँ अलिकति फरक छ। सो के फरक छ भन्दाखेरि सेनमन गएकोबाट गएर तपाईले भिजा वर्किङ भिजा लाकोलाई चाहिँ गिजिङको भिजा भन्छ। त्यो चाहिँ तपाईको यति पिरियड 5 वर्ष 6 वर्ष यति भन्ने हुँदैन। त्यो चाहिँ तपाई जतिसम्म बस्न मन लाग्छ त्यतिसम्म बस्न पाउँछ। र एसएसडब्ल्यु भिजा भनेको चाहिँ अहिले हामीले चेन्ज गर्न मिल्ने भनेको इचिगोको हो। त्यो इचिगोको चाहिँ 5 वर्ष मात्र लिमिट हुन्छ। सो आफ्टर 5 इयर्स यु हेभ टु रिटर्न टु द कन्ट्री है। हाम्रो देश फिर्ता जानुपर्ने हुन्छ कि 5 वर्ष कम्प्लिट भइसकेपछि चाहिँ। बट अहिले रिसेन्टली आएको एउटा अपडेटमा चाहिँ 3टा चाहिन्छ है त। यसको लागि चाहिँ 3टा, एउटा इचिगोबाट निगोको एक्जाम पास, एउटा एन्ट्री लेभलको ल्याङ्ग्वेज स्किल र ल्याङ्ग्वेज सर्टिफिकेट पनि इम्पोर्टेन्ट छ, ल्याङ्ग्वेज सर्टिफिकेट। र अर्को चाहिँ एउटा लिडरसिपको एउटा सर्टिफाइड, त्यो जुन कम्पनीमा काम गर्नुभएको त्यो कम्पनीले चाहिँ तपाईँ लिडिङ गर्ने तपाईँसँग क्यापेसिटी छ हैन भन्ने कुरा चाहिँ सर्टिफाइड गरिदिसकेपछि चाहिँ you can convert to Tokutei Gino SSW निगो है त। Tokutei Gino 2 मा चेन्ज गर्न सक्नुहुन्छ। यसको लिमिट चाहिँ तपाईसँग इन्फिनिटी छ है त। तपाई बाजुन्जेलसम्म बस्न पनि सक्नुहुन्छ र तपाईले आफ्नो परिवारलाई पनि बोलाएर चाहिँ राख्न सक्नुहुन्छ यता जापानमा। यो भयो डिफरेन्स है त। सो मैले चाहिँ किन आज चेन्ज नगरेको भन्ने कुरामा चाहिँ तपाईहरुले कुरा गर्न गइरहेको थियो किनकि मलाई पनि यही हो, जापानमा बस्ने लिमिट चाहिँ मलाई पनि धेरै चाहियो हैन। पर्सि गएर पनि अब रेस्टुरेन्टमा काम गरिसकेपछि एउटै खाइसा एउटै कम्पनी अथवा रेस्टुरेन्टकै लाइनमा मात्र पछिसम्म काम गर्न चाहिँ अलिकति झन्झटिलो हुने भएकोले चाहिँ म चाहिँ यस्तो सोचेँ हैन। आई एम नट मिन टु बी स्टे इन वान प्लेस एन्ड वर्क फर लाइफ लङ हैन। मलाई चाहिँ त्यस्तो खालको बिल्कुल मन पर्दैन क्या। सो आई एम नट चेन्जिङ राइट नाउ। सो Tokutei Gino गर्दाखेरि चाहिँ अलिकति स्यालेरी कम हुने भएर आई एम नट चेन्जिङ राइट नाउ। एन्ड अर्को कुरा चाहिँ आई विल ओन्ली गेट होलिडे हैन। अब सबै मैले त्यो भ्याकेन्सीहरू धेरै खोजेँ हैन। त्यो भ्याकेन्सीहरूमा 6 दिन काम गर्नै पर्छ। अनि त्यसपछि चाहिँ तपाईको कस्तो वर्किङ आवर दिएको छ भन्दाखेरि 2 बजे बिहानको 10 बजेदेखि 2 बजेसम्म, अनि 2 बजेदेखि चाहिँ फेरि क्युके हैन ब्रेक टाइम 3-4 घण्टा, अनि त्यसपछि फेरि प्याक हुने टाइममा क्या गधा पेलान जस्तो पेलाउने जस्तो चाहिँ मलाई फिल भएर चाहिँ अहिले म गरेको छैन। यो चाहिँ एकदम फ्र्याङ्कली कुरा है त। सो स्यालेरी रेन्ज पनि कम हैन। अनि त्यसपछि बस्ने खाने सबै आफ्नो, अनि त्यसपछि हुन्छ नि त स्यालेरी रेन्ज चाहिँ यो पुग्दैन क्या, धेर बच्दैन क्या। त्यही भएर चाहिँ मैले अहिले चेन्ज नगरेको हो हैन। सो अर्को चाहिँ के हो भन्दाखेरि मैले डाइरेक्टली चाहिँ कम्पनीसँग लिङ्क गरेर चाहिँ मैले डाइरेक्टली काम गर्न सक्दिनँ क्या। एसएसडब्ल्युमा चाहिँ एउटा ब्रोकर चाहिँ चाहिन्छ क्या। किनकि पछि केही प्रब्लम भयो भने केही भयो भने चाहिँ कोसँग कुरा गर्ने त भनेर हुन्छ नि त। अलिकति हामी चाहिँ त्यो लेभलमा चाहिँ पुग्या हुँदैनौँ भनेर हो कि के हो हैन। तर
I cannot go directly to the company and ask for the job in SSW हेर SSW चाहिँ म सिधै गएर काम दिएँ मलाई भनेर त्यस्तो चाहिँ मिल्दैन रहेछ किनकि एउटा गाईको एउटा फरेनर्स भइसकेपछि हामीहरू आफ्नै ठाउँको एउटा फरेनर्सलाई समातेर उसलाई चाहिँ एउटा कम्पनीबाट चाहिँ SSW को लागि काम गर्नुपर्ने हुँदो रहेछ होइन त्यही भएर चाहिँ मैले चाहिँ त्यति पे पाउँदिनँ जति पे मैले पाउनु पर्ने हो त्यही भएर पनि त्यो पनि एउटा रिजन हो मैले SSW क्विट गर्नुको चाहिँ SSW क्विट गरेर चाहिँ म आफूले चाहेको एज माई डिजायर आइ एम गोइङ टु भिडियो एडिटिङ स्कुल होइन अहिलेसम्म गएको थिएन म होइन टु बी फ्रेङ्क सो अलिअलि युट्युबबाट हेर्दै सिकिरहेको थिएँ एन्ड अहिलेसम्म काम चला भइरहेको थियो बट आई लाइक टु बी प्रो इन भिडियो एडिटिङ एन्ड मास्टर्स इन स्टोरी बोर्डिङ होइन त्यसपछि ग्राफिक्स डिजाइनिङ या इत्यादिहरू चाहिँ मलाई सिक्न मन छ कि पहिल्यैदेखि नै सो आई एम गोइङ टु भिडियो एडिटिङ सेनमन गएको फ्रम नेक्स्ट इयर सो के हुन्छ अहिलेसम्म चाहिँ जाने नै एकदम भनेरै बसिरहेको हो होइन पुरै यहाँनिर फर्मसम के भर्नु पर्दो रहेछ होइन गान्छ भन्ने हुँदो रहेछ त्यसपछि मेन सेजीको लागि अप्लाई गर्ने इक्जाम दिने त्यसपछि बल्ल सेलेक्ट भइसकेपछि बल्ल अर्को वर्षको 3 महिना 4 महिनादेखि चाहिँ त्यो स्कुल सुरु हुन्छ है त सो अहिलेसम्मको उसमा चाहिँ लगभग 99% स्योर छ आइएम गोइङ टु भिडियो एडिटिङ स्कुल होइन बट एक्चुअली आइएम नट क्विटिङ तोक्ते गिनो होइन तोक्ते गिनो पनि गर्न पनि सक्छु किनकि अब लेट्स सी हाउ इज द स्कुल नेक्स्ट इयर सो मन परेन भने चाहिँ म तुरुन्तै सुगु चेन्ज टु तोक्ते गिनो SSW यता अब कमाइ भनेको त्यस्तै हो जापानमा होइन जति कमाए पनि भोलिपल्टदेखि फेरि बाँच्ने पैसा भनेको त्यही हो जेरो सो धेरै कुरा सोचेर अघि बढ्नुपर्ने हुन्छ सो इफ देयर एनी क्वेसन रिगार्डिङ टु भिडियो एडिटिङ स्कुल सेनमन गएको इन जापान एन्ड तोक्ते गिनो यु क्यान कमेन्ट राइट डाउन बिलो सो आई क्यान मेक अ भिडियो रिगार्डिङ द्याट वान सो see you in next video. Keep watching Nepal vlog.